अनि भन त अनि हाम्रो माया छ माछापुच्रेलाई भनेर अनि माया छ हाम्रो माछापुच्रेलाई यस्तो गर न यस्तो गर तिमी भन आऊ ल जा आऊ आऊ न आऊ चल भन्दे मेरो त ओभर हुन्छ फेरि जाउ त कसको हुन्छ यसको लास्ट ल ल ल ल एउटा सिरियस अनि एउटा ओभर ठिकै हुन्छ अहिले ल तिमी सिरियसमा भन ल अहिले उता जाउ न सँगै भन के अरे माया छ हाम्रो हाम्रो माछापुच्रे हिमाललाई माया छ भन्न चलिरह ल छिटो ल वान टू थ्री गो माया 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 लभ सेप उल्ले ल भयो बल्ल हाम्रो भ्युअर्सहरूलाई हामी चाहिँ अहिले घरमी डाँडामा छौँ अनि आज एकदम राम्रो दिन भएको छ घाम लागिरहेको छ अनि हिमाल पनि मजाले देखेछ सनराइज पनि हेरियो अनि हामी चाहिँ घरमी डाँडामा आएको थियो लामाचौरबाट माथि अनि हामीलाई हाम्रो साथीहरूलाई चाहिँ ओ त्यहाँ छ कि एउटा झन्डा भएको ढिकी डाँडा भन्ने हामी चाहिँ त्यहाँ जाँदैछौँ अनि हामी चाहिँ अलि धेरै नै हिँडिसक्यौँ 5:30 आएको 6:30 एउटा डाँडा आइपुग्यो अनि त्यसपछि हिँड्दैछौँ अहिले चाहिँ 7 बज्यो होला यस्तो छ अनि हामी चाहिँ ओ त डाँडाबाट आएको हामी चाहिँ अहिले कतिजना छौँ 6 जना छौँ ठ्याक्कै 2-2 जना अनि यहाँ दाजु के अरे यिनीहरू एकदम ढिलो सबसे ढिलो हिँड्ने मान्छेहरू छ म तपाईँहरूलाई चिनाउन चाहन्छु एउटा चाहिँ हाम्रो ओनर अनि अर्को चाहिँ हाम्रो चामलिङे म पनि हो त होइन तर म चामलिङ भन्दिनँ उसलाई मात्रै चामलिङ भन्छ अनि हेर्नुहोस् हाम्रो पोखराको रोड कति चिल्लो यस्तो सक्कै पकडाको सानो मुटुमा छ हाम्रो यो देशको ओ लुकिएको सेरो फेरो लुकिएको सेरो फेरो पोखरा मेरो पोखरा मेरो हिमाल देख्न सक्नुहुन्छ अरे क्या ल हिमाल हो यो तपाईँहरूले देख्न सक्नुहुन्छ कति राम्रो आएको छ आजको हाम्रो भ्लग चाहिँ हाम्रो सुशीलाले बनाउँदै हुनुहुन्छ अनि एकदमै रमाइलो लागिरहेको छ कस्तो राम्रो पहिलो सासले मागेको यो अनि हाम्रो यहाँ अर्को चाहिँ हुनुहुन्छ दोस्रो तेस्रो नम्बरमा चाहिँ विजयजङ डाँडा होइन है अनि मैले हामीसँग अर्को टुरिस्ट पनि हुनुहुन्छ फरेनर नेपाली सबैजना अनि मैले चाहिँ उहाँलाई चाहिँ नेदरल्यान्डबाट मगाएको कस्तो हुँदैछ हामीले त्यहाँ जाँदैछौँ अझै बाँकी छ मैले भन्दै थिएँ नि यिनीहरूले सबभन्दा ढिलो गर्ने हो ऊ हेर्नुहोस् न कति फ्याँका भएर हेर्नुहोस् पोखराको कालो चिल्लो रोड रोड सडक कस्तो भइरहेको छ पोखराको कालो चिल्लो सडकमा हिँड्दा कालो जा यो मेरो दाइको तिरहेको थिएँ तपाईँहरूलाई म सिधै माथि घरमी डाँडा ए घरमी रे सरी ढिकी डाँडा पुगेर के
उ गर्नला भनेर तर यहाँ चाहिँ एकदम राम्रो रहेछ हौ त्यही भएर म भिडियो नगरिकन रोक्न सकिएन रोकेर तर कस्तो कालो पोखराको त्यो माछापुच्रे हिमाल हेर्नको लागि हामी माथि डाँडामा आएको छौँ हाम्रो सुशीलाले चाहिँ भ्लग बनाइराखेको छ एकदमै रमाइलो भइराखेको छ ये कसै यहाँ उजाला आज चाहिँ एकदम राम्रो मौसम छ कि म पोखराको मौसमलाई चाहिँ बुझ्न सक्दिनँ आज के भयो खै पनि हाम्रो साथीहरू आउनु भएर पनि होला कि मौसम एकदम राम्रो भइरहेछ होइन त हो कि होइन गुड हामी यहाँ क्रेन्चमा छौँ कन्नड जुमिन किन भन्छौँ हाम्रो अनरले भर्खर भन्नुभएको छ मैले एकदम रमाइलो पाराले बोल्नु पर्यो अरे किनकि म एकदम भ्युअर्सहरूको लागि एकदम चिन्तित हुनुहुन्छ सो मैले भए नभएको एनर्जी निकालेर म एकदम एनर्जी साथ बोल्दैछु तर पनि मैले एक ग्लास पानी एक मुख पानी भन्दा खाएको छैन ओ ये तिमीले कस्तो हे भएको त ल अहिले चाहिँ हामी यहाँ रेकरेन्सको अगाडि छौँ अब चाहिँ हामी पुग्नै लागिसकेको छौँ त्यहाँ एकदम नजिकै छौँ अनि मेरो दुई तिनजना साथीहरू चाहिँ एकदम खुसी भएर छिटो छिटो गइसक्नु भएको छ सिङ्गर सिङ्गर हाम्रो फ्यान बढ्ला जस्तै छ है तपाईँको फेसबुक आइडी युट्युबहरू इन्स्टाग्राम के छ सिग्नल सबै दिनुहोस् है यहाँ लिङ्कमा छोड्नेछु म हामी आयो होइन त्यस्तो त्यस्तै हुन्छ घरमै डाँडामा आइसकेका छौँ ए ढिक्की हामी ढिक्की डाँडामा आइसकेका छौँ घरमै डाँडा छोडेर ढिक्की डाँडा आइसकेका छौँ तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ अब हामी टपमा जान्छौँ सुशीला रोजमेर विजय त्यहाँ जाँदैछ पहिला देखिएको चाहिँ पोखरा सहर हो यहाँ हामी चाहिँ मास्तिर डाँडातिर निस्कँदैछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिर्ख लाग्यो पानी खाए मैले के बिराए मैले के बिराए थकै लाग्यो गाई जुकालो चढ्नुलाई तै पनि ठिकै छ हामी पुग्न लागिसक्यो अब हिँड्नु पर्छ Here we go!
देखि डाडामा अनि यहाँ चाहिँ झण्डा छ ताली ओ ओनरले मात्रै ताली बजायो के भन्न चाहनुहुन्छ दुई शब्द दुई शब्द राम्रो छ त्यो ठाउँ तिन शब्द चार शब्द बढ्दै जाने क्या यो ठाउँ चाहिँ एकदमै के भन्नु उपयोगी छ होइन एकदमै राम्रो छ उपयोगी ओके नि पाँच शब्द केही अहिले त गीत गाइसक्यो सुरुमा त्यो पनि म भन्छु म साथीहरूले के पनि भन्न चाहदिनँ म हाम फाल्दैछु साथीहरूले के भन्न चाहनु ज्ञान भूमि शान्ति भूमि तरे पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाला अनि भन त्यो अनि हाम्रो माया छ माछापुछ्रेलाई भनेर यस्तो गर न तिमी सिरियसमा भन ल अहिले उता जाउ न सँगै भन के अरे माया छ हाम्रो हाम्रो माछापुच्छ्रे हिमाललाई माया छ भन न चलिरह ल छिटो ल वान टू थ्री गो माया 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 लभ्स इट ल भयो बल्ल आई लाग्ने हुँदैन काम त इतिहास पल्टाएर वीर पुर्खालाई सम्झ जितेकै छ देशलाई काम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी पिरातीको छत्ता ओढाउन
धम्मा एक्लै पार्छु कि नहाल्छु कि माया लाउँछु कि नै भन न बैगुनी रोजमेरी उठ्नु जाऊ न सुशीला फिरतीको भाका बोल्छ लामन्जारीले अझै गर न होइन क्रिस्चियन क्रिस्चियन गीत पनि छ हिमालीले यो सन्देश सुसन्देश ल्याउँछ तिमीलाई आउँछ होइन यो सन्देश सुने मनै मागुनी जीवन एउटा अब तपाईँले आजको रीति धर्म र आजको रीति मलाई आउँदैन धर्म र कर्म दिन यो मर्म दुःखको देशमा नहुने भाग्य पापको यो साथी अब चाहिँ हामी घर जाँदैछौँ फोटो पनि खिचियो गीत पनि गाइयो झन्डामा सबैमा अब बाई बाई डिकी डाँडा फेरि पनि आउँला म चाहिँ आउँदै गर्छु उनीहरू चाहिँ थाहा छैन है आउँछ कि आउँदैन अब चाहिँ हामी जान्छौँ घर अनि खाजा खाने बेला पनि हुन्छ घर पुग्दा भयो भयो बाई गर्नु पर्दैन तिमी बाई गर बाई बाई अरू केही भन्नु छ के भन्नु छ किशोर भन्छ कस्तो लाग्यो तिमीलाई लाटा जस्तो अन्ला जस्तो मैले माथि गएर आउँछु ल सुबा नहेरिको त यहाँनेरि